यो गरगहना सम्बन्धी प्रदर्शनी कक्ष चाहिँ विशेष गरी हनुमान ढोका दरबार क्षेत्रको फरासखाना र नुच्छे चोक भन्छौँ जहाँ त्यो बिचको एउटा ऐतिहासिक राणाकालीन भवन थियो। त्यो भवन चाहिँ 2068 सालमा जीर्णोद्धार गर्ने क्रममा भत्किएपछि जीर्णोद्धार गर्ने क्रममा त्यहाँ सेफमा पुरिएर केही रहेका केही सेफहरू प्राप्त भए। ती सेफहरू खोल्दाखेरि चाहिँ विभिन्न किसिमका गरगहनाहरू प्राप्त भए र ती गरगहनाहरू मध्येबाट छनौट गरेर केही गरगहनाहरू र गृह मन्त्रालयले राजदरबारको राज संस्थाको समाप्तिपछि हामीलाई दिएका केही सामग्रीहरूको समेत छनौट गरेर हामीले यो प्रदर्शनी कक्षको सुरुवात गरेका छौँ। यसमा चाहिँ विशेष गरेर चाहिँ मङ्गल कार्यमा प्रयोग गरिने विभिन्न सामग्रीहरूदेखि लिएर विभिन्न देवी देवतालाई चढाइएका गरगहनाका जस्ता सामग्रीहरू जुन बहुमूल्य सुन चाँदीका सामग्रीहरू छन् त्यस्ता सामग्रीहरू प्रदर्शनमा ल्याएका छौँ। र त्यो सँगसँगै हामीले 24 फोटोग्राफ्स जुन मूल ढुकुटीमा रहेका सामग्रीहरूको फोटोग्राफ्स राखेछौँ त्यो चाहिँ हालसम्म सर्वसाधारणको लागि खुल्ला गरिएको छैन र जुन अत्यन्तै दुर्लभ र महत्त्वपूर्ण सामग्रीहरू रहेका छन् त्यस्ता सामग्रीहरू पनि आम दर्शकलाई जानकारी होस् भन्ने उद्देश्यले हामीले तिनका फोटोग्राफ्स सहित राखेका छौँ। र यसमा एउटा कक्ष चाहिँ हामीले स्थानीयको लागि भनेर एउटा अलग्गै कक्ष स्थापना गरेछौँ जुन कक्षमा चाहिँ स्थानीय जात्रा पर्वहरूलाई समेट्दै आगामी दिनहरूलाई परिवर्तन गर्दै त्यस्ता सामग्रीहरूलाई चाहिँ हामीले आम दर्शक विद्यार्थी र अनुसन्धानकर्ता समक्ष पस्किने प्रयास गरेका छौँ। यो विशेष गरी ढुकुटी भवन आफैमै एउटा चाहिँ महत्त्वपूर्ण सुरक्षित स्थल हो। यो चाहिँ पहिलादेखि नै मल्लकालीन समयदेखि नै बनाइएको देशको ढुकुटीको रूपमा राष्ट्रिय ढुकुटीको रूपमा विभिन्न सामग्रीहरू राख्न बनाइएको भवन हो। यो आफैमै सुरक्षित छ र त्यसबाहेकमा हामीले अहिलेका सामग्रीहरू अझ बढी सुरक्षित होस् भन्ने उद्देश्यका साथ चाहिँ यहाँ सिसी क्यामेरा टिभीहरू राखेका छौँ र त्यो सिसी क्यामेरा को 24 घन्टा निगरानीका लागि हामीसँग यहाँ हुनुहुने शार्दुलजङ गुल्मले त्यसको प्रत्यक्ष निगरानी गर्नुहुन्छ र शार्दुलजङ गुल्मबाट पनि बाहिरी पहराहरू 24 घन्टा छ र यति सुरक्षाको पूर्ण प्रत्याभूतिका साथ हामीले यो सामग्रीहरू अहिले प्रदर्शनमा ल्याएका छौँ। यो हामीसँग अहिले आम दर्शकहरूलाई देखाउनको लागि अन्य ग्यालरी भनौँ अथवा प्रदर्शनी कक्ष नभएकोले हामीले अर्को व्यवस्थापन नगरुन्जेलसम्म यो प्रदर्शनीलाई राखि नै राख्ने विचार गरेका छौँ र भोलिका दिनमा अघि मैले भनिसकेँ त्यो भवनभित्र पनि केही स्थानीयको लागि भनेर जात्रा पर्व छ जुन हामी समयानुकूल परिवर्तन गर्दै पनि लान्छौँ र अहिलेको गरगहना कक्ष चाहिँ अर्को हामीले थप नयाँ केही व्यवस्था नगरुन्जेलसम्म यही नै रहन्छ।